यो कपडा राख्ने यसमा अनि उतापट्टिको फेरि अब तरकारीहरू राख्ने अब खानेकुराहरू राख्ने यो वाला कल्चर चाहिँ एउटा नयाँ लाग्यो तपाईँको भिडियो प्रस्तुतता साथमा क्यामेराम्यान पनि मै हुँ, चालक भाइ छन्। हामी त जाँदैछौँ चकौरा ड्याम्का ड्याम्काएर। हाम्रा होनहार पाहुनाहरू आउँछौँ हामी पुरै आरु सङ्ग्रहालय हेर्न। भिड त कडो रहेछ, कडा कडा। यो घोङ्गीको स्पेसल हो। भौगोलिक नक्सा रे एउटा 70 रुपियाँ कोसेली घर यता रहेछ। सही हो। ओ बाई पङ्खी घोडा हो रजुवा ओ परी के परी डाङ्के राजा डाङ्के राजा ल मच्छी मार्न हो क्या हरि सर मच्छी मार्न हो मच्छी मार्न उहाँहरू यस्तै माछा मार्ने तरिका हाम्रो थारू समुदायको एउटा के भन्छ कल्चर हो माछा मार्ने पनि कल्चर हो बेलुका हो डेली अहिलेसम्म मगौटा बिउरा हो मगौटा बिउरा पुरै इगल भ्यूमा छ त यहाँ त इगल भ्यूमा त्यही हो सिसी क्यामेराको मौसमी घर भन्नाले के हो सर अब भित्र गएपछि थाहा पाउँछ ल यहाँको चाहिँ एकदम मौलिक संस्कृति ल यहाँ पुरै माघी चलेर चाहिँ होइन वा हो पेन्टिङ सही रहेछ त सेम यो थारूको पुरानो कल्चरल घर होइन यहाँ चाहिँ पहिला साना छावाछावीहरू खेल्छ धान राख्ने यही हो धान राख्ने यस्तो हुन्छ ए हाम्रो घरमा आँदैछ त मेरो घरमा धान पुरानो 2-3 वर्ष पुरानो होला धान राख्ने हो उठा भान्सा हुन्थ्यो ठ्याक्क यता बिहा गर्ने बेलामा बोक्ने त्यही होला कुन बारीको सरियाको बनाएको छ नि सरियाको बर्छी भन्छ नि त्यो बर्छी हाल्ने सब यहीँ देउता छन् टाइपको हजुर हो ए घर त अनि यता चाहिँ भान्सा हो यो मार पकाउने भाँडो त्यो सही हो यहाँ छावा छावी खेलिया छन् पुरा यहाँ राम्रो बनाएछ त अनि यो चाहिँ क्या छलफल भइरह यहाँ यहाँ बुढो मान्छेले बसेर छलफल गरेर होइन बङ्गुर ए बङ्गुर पारी काट्न लाँदैछ त पारी सुँगुर काट्न लाग्छ ऊ पारी अर्को सुँगुरले बच्चा पार्छ यता पनि जानु पाउँदो रहेछ अनि यो फेरि पानी तान्न लाग्छ नि इनारमा इनारमा पानी तान्न लाएको त्यहाँ माघीको नाचो चलेको छ यहाँ दसैँको नाचो चलेको ए कसको पानी कसले पानी छुताएर गएछ आगो उठाउन लागेको पहिला त्यस्तै गराउँथ्यो नि आगो बनाउनु होइन
अनि धकिया बनाउन लाग्यो त्यस पछाडि यहाँ त्यो दसैँ नाच हो उताको माघे नाच हो यो चाहिँ दसैँ नाच हो सही हो यो पनि जे होस् अब एक्सपेक्टेड भन्दा त गोपाल रहेछ यो ठाउँ एकचोटि आउनै पर्ने सबैजना दामको चखौरामा होइन यो माघीमा यसरी नाच्छन् है हाम्रो थारू समुदायमा ए दसैँमा सरी दसैँमा माघी त सुरुमा ए भात तरकारी पकाउने सबै यतै रहेछ त सबमा पूजा पठाउँछ सबमा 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 भान्सा पछाडि पूजा जहिले यो चाहिँ थारू संस्कृतिको पौराणिक घर यस्तो हुन्छ होइन त्यस्तो हुँदो रहेछ अहिले त अब ठुल्ठुला घर पाइन्छ क्या यस्तो घर बनाउनु अब यहाँ चाहिँ यो छि के हो यो छितुवा भन्छ के भन्छ छितुवा बुन्न लगाएको त्यहाँ बाजे बसेको यहाँ सबै पुरा आगो तापेको केटाकेटीहरू होइन गाडोमा अनि के नाच हो हाराकुरैको बेलामा एउटा यो चाहिँ एउटा नयाँ देखियो है यहाँ योवाला कल्चर चाहिँ एउटा नयाँ लाग्यो पृथक यता पनि रहेछ है उता भेडाको पाथीहरू त्यस पछाडि यता यो खास के हो मैले बुझेन अनि यिनी माटोको भाँडाहरू पहिलाको होइन धानहरू राख्ने यताउता ठिकी टाइपको अनि यहाँ चाहिँ सायद देवता हो कि देवता थान हो कि यहाँ रहेछ स्पष्ट खालको देखिने भान्साघर यो भयो भान्साघरको पछाडि ट्याक्क लगाएर यो पूजा गर्ने देवता थान टाइपको यो हुँदो रहेछ होइन चौधरीमा ए बिहे बेला हो ठ्याक्कै बिहेको महेशको पालो कहिले हो सबै होला अनि यो नि न घरको स्ट्रक्चर उयो रहेछ सर यो त्यहाँ के गरेछ यो त मलाई नै आइडिया भन्नु यो के गरेको जन्ती आएको हो कि नि सो यही हो पौराणिक घर थारू समुदायमा ड्यामका ड्याम लगाएर एकचोटि आउनु पर्ने छ सबैजना दाङको दङ्गेश्वरन गाउँ नगरपालिका कि दङ्गेश्वरन गाउँपालिकाको थारू सङ्ग्रहालय चखौरामा बबाल बबाल ल लभ इट ल अब बाहिर निस्किन होइन पछाडि चाहिँ के रहेनछ एउटा नयाँ संसारमा गइयो है सर नयाँ संसारमा गइयो ट्याक्कलाएर हुक्का चिलिमले खानु भएको छ बाजेले बोय बसेछन् बुहारीले फेरि पुरा नै बिस्तार त गाएर सम्झी परल का हामी त हुक्कै भन्छौँ फेरि हाम्रोमा ग्राइनर इज स्टोरिङ मड पोर्ट जन्माष्टमीमा यस्तो हुन्छ यसमा के कथा होला नि त के कथा होला नि त होइन एउटा स्टोरी भनेको छ होला सायद यो चित्रले आई डोन्ट नो खै सर यो कपडा राख्ने यसमा दराज दराज भकारी यसमा यो के हो त चितुवा परेवाको खोर यो अनि यो अनि यो कपडा राख्ने होइन खट्टे खट्टे यहाँ रहेछ खट्टे र यो यो गुन्द्री यो
अनि यता चाहिँ के छ त चल्ला कछु आएन क्या सरजी चल्लु भा चल्ला पूजा गर्ने हो कि यो पूजा गर्ने यहाँ पानी हाल्दैछ नि अनि यहाँ दुइटा यसरी पूजा गर्ने तरिका हो अनि यो यो पनि रहेछ त यो हाम्रोमा नि राख्छ नि यस्तो है लौकाको क्या अनि यहाँ त चाहिँ यो हो ठुलो भान्सा घर यहाँ रहेछ है सिल पाराकै यहाँबाट ट्याक्क ल्याएर अवलोकन गर्दाखेरि यहाँ जार हुन्छ यसमा तरकारी पाक्छ त्यस पछाडि ढिग्री ढिग्री बन्छ त्यसपछि यसमा के बनाउँछन् यसमा के बनाउँछन् रे हरि सर यसमा माडसाड बनाउने त्यसमा रक्सी बनाउने अनि उतापट्टिको फेरि अब तरकारीहरू राख्ने अब खानेकुराहरू राख्ने अनि यहाँ चाहिँ यो के अरे ऊ ढिग्री बन्दैछ यहाँ त्यहाँ पारी छ नि त्यो डोक्ने त्यो हामीले त चुम भन्छौँ डोक्ने हो सही हो सही हो सबै त्यही माटोकै भाडा कुटली बेरी यो कुटली रे यो बेरी रे ठुलो सबै माटोको जस्ट एक्सपेक्ट गरे भनेर झन् बेटर रहेछ दामी रहेछ यता हस् ओके ल अनि यता चाहिँ बैठक कोठा हो ठिक छ अनि योहरू उताको कोठा सेम रहेछ बेडरुम रहेछ केलाएर यो ढिकी यहाँ रहेछ है पुरै ढिकी यहाँ रहेछ भकारी यहाँ छ होइन ट्याक केलाएर पिरुङ्गो पनि त्यहाँ छ ए यसलाई हामी त अब यो कुर्को भन्छ उम भन्छ के भन्छ हाम्रो लोकल ल्याङ्ग्वेजमा यहाँको चाहिँ के हो यो लौकाको होइन अनि यहाँ टपरीहरू छ डुनाहरू छ होइन यो चाहिँ अलि दाङको खतरा के अरे धनी चौधरीको घर होइन यो उताको चाहिँ अहिले गरिब खालको त्यस पछाडि यहाँ चाहिँ अझै कन्स्ट्रक्सनको काम बाँकी छ यतिकै सामान देखिसक्नु भएको छ तपाईँहरूले होइन अनि यहाँ यो राम पानी पर्नु लाग्छ हौ सर पानीले चुट्छ क्या हो भित्र के रहेन सर तर बाहिरबाट हेर्दा चाहिँ दामी देखिँदो रहेछ बन्दै छ होला कम्प्लिट नै भएको छ त्यो बनाउँदैछ नि त कन्स्ट्रक्सन अझै बाँकी छ पहिलाको इनार चाहिँ यस्तो हुन्थ्यो अरे है काठले बारेको भित्र पनि सबै काठै काट्ने अहिले पो उभाएको छ होइन के अरे सिमेन्ट भएको छ यस्तो हुन्थ्यो अरे पहिला मोडर्नाइज भयो यो चाहिँ हाम्रो ट्रेडिसनल वेल थारू पोसाक लगाएको समय 10 मिनट मात्र समय रहेको जानकारी गराउँदछौ धन्यवाद रे सरजी थारू पोसाक लाने होइन गोकुल सर यहाँ पाउँदो रहेछ थारू पोसाक हरि सर यो के हो यो यो काठको के हो यो भुइँहार थान भुइँहार थान यस्तो हुन्छ यो झिमुरा पनि छ नि एउटा भुइँहार डुले लिएपछि ल म यसको पनि अब घुमाउनु बेला हुनुलाई जस्तो खै तेरि त्यसो भए यो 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 एरियामा त्यत्तिकै केटी साथीसँग घुम्नु मनाइ छ है होइन अनि सर घर लग्नु पर्छ यो एरियामा केटी साथीसँग नआउनु होला फेरि यदि गर्लफ्रेन्डसँग आउनु भएको छ नि बिओसी अरे नघुम्नु होला यो पुरै गर्लफ्रेन्ड र बुढीमाले फरक पर्ला एकचोटि एकचोटि
अब हाम्रो हरि र महेश सरको दरगाहमा हेर्न जानु पर्यो। 2800 जाई भित्तामा पुरै पेन्टिङ गरिदिए यार। सबै कल्चरल पेन्टिङ छ पुरै हुन्छ त। गरगना हेर सबै चाँदीका तर बबाल बबाल है। हामी यत्रा यत्रा लाउने यत्रा यत्रा पुरै के हो नथिया पनि यत्रा यत्रा हो आमा हो कत्रो कत्रो लानु सक्यो हो जो अब कल्चरल जुत्ता नलगाएर आयो नि हुन्छ सर। यहाँ फेरि छडाउने हो जुत्ता फेरि यहाँ छडाउने पर्छ उचालेर आउनु पाइन्छ यहाँ त यहाँ चाहिँ पाइँदो रहेछ ल ए रोजी गर ए होइन रहेछ ए यो वाला दुलै बोक्ने उताको पनि हो दुइटै हो उताको नि तिनटै दुलाइ बोक्ने ए दुलै बोक्ने तिन थरीको यो वाला सादा वाला होला नि चार थरीको ए खत्या दुइटा भयो खटौली सानो खटौली ठुलो खत्या सानो खटौली ठुलो खत्या ए यहाँ रहेछ त ऊ त्यहाँ बना रहेछ त यति ए केमा युज हुन्छ त्यहाँ चित्र बना भनिरहेछ खट्यामा डेलिभरीको टाइममा होइन अनि हो अनि यहाँ सबै ड्यामका ड्याम ल्याएर दिँदो रहेछ। अनि यहाँ के हो त्यो मुसी मुसक मुसा मुसा मार्नाले माछा मार्न मछौराको लागि चाहिने सबै सामान रहेछ यहाँ त। यो जालको लागि पुरै के हो यो ढुङ्गा हो कि काठ हो यो बनागिल सामान ए नाम चन्द्रन चौधरीद्वारा बनागिल सामान ठेगाना तुलसीपुर सरजौरा दाङ उहाँले बनाउनु भयो अरे सबै सामान यहाँ पुरानो बिग डोनर हुनुहुन्थ्यो पुरानो चप्पल हो काठको नि खतरा रहेछ पनि सबै हलोदेखि लिएर कुटो कोटादेखि लिएर सबै एउटा एग्रिकल्चरमा चाहिने घरमा चाहिने सबै सामान रहेछ यहाँ गुन्द्रीदेखि लिएर यस्तो त्यो के हो सर यो त्यो नयाँ देखेँ मैले त ऊ भन्छन् सर यो गुन्द्री बनाउनु हुन्छ कि ए गुन्द्री बनाउने सान्चा जे भयो नि धान बोक्ने गैँचा बोक्ने ए सुइला सबै पुरै जति पनि हाम्रो सांस्कृतिक कुराहरू छ थारू सम्बन्धी सबै पाइँदो रहेछ हेर्न होइन ए पुरै ढिक्री बनाएको छ यहाँ त। यो जन्माष्टमीको पूजा यो ढिक्री अनि यो खानपान बेलाको हो यो दसैँको दिनको हो क्या हो यो महेश यो दसैँको हो अटवारी हो अटवारी हो अरे सायद यहाँ पुरै माटोका आइटमहरू त्यस पछाडि देशौरी थारू वुमन ए यो त हाम्रोतिर पनि बनाउँछ यो विमल रूप हुन्छ विमल रूप सबै देखाउँदो रहेछ मादलहरू यहाँ छ होइन बनकस कुचो बनाउने यहाँ त पाउँछ यो के डान्स हो यो माछा मार्ने तरिका पहिला यसरी मार्दो रहेछ ठुलो खोलामा अहिले त खोलै छैन हाम्रोतिर पनि यसरी मार्छ योवाला बनाएको पारे पारिराखेको छ क्या माछा मार्नेवाला योवाला कहिलेको नाच यो दसैँको हो कि होइन तरुवा रुचाले छ त के डान्सर महेश यो अन्तिम संस्कार हो
दाह संस्कार होइन अन्तिम उवाला मरेपछि होइन ए त्यो सबै हामीले देखाउँदो रहेछ होइन त्यही हो दाङ देउकरी उपत्यका प्रगन्नाका गुरुवाहरू रे होइन अनि यो दुई दाङ त्यो देउखरी यो नक्सा होला क्या होइन यो नक्सा हो क्या देउखरी लडिया राप्ती नदीको अनि दाङ उपत्यकाको त्यहाँ लोकेसनमा भन्दा क्या यहाँ कहाँ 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 कहाँको लोकेसनको देमन दौरा यो तुलसीपुरको होला अँ हेडहरू ए सब म्याप सहितको गुरुवाहरूको लोकेसन दिएको छ है यो अनि ट्याक्क लगाएर सँगसँगै गाई गोरुहरू पनि हेर्न पाउँछ यहाँ ट्याक्क लगाएर यहाँ यो गाई गोरुले ठेला गाएर तानेको भैँसीले त्यस पछाडि यो गुन्द्री बनाउनु लगाएको अनि बाँकी काम कन्स्ट्रक्सन नै छ रिवायरिङ कन्स्ट्रक्सन एरा भन्छ नि यस्तै हो यहाँ गुन्द्री बन्दैछ होइन यो चाहिँ यसमा पानी खुवाउँछ गाईबस्तुलाई यो ठेलागाडा भारी बोकेको ट्याक्क लगाएर गाई गोरुले त्यसपछि यो गोबरको यो गोबरको बनाउँछ आगो बाल्नलाई प्रयोग हुन्छ यो दाउरा राख्ने तरिका यो हो ढुङ्गा यहाँ छ अनि यो चाहिँ चिउरी पेल्ने चिउरी पेलेर चिउरीको तेल निकाल्ने पोल भन्छ हाम्रोतिर अनि यो पिसके पछाडि यस्तो भन्छ योवाला चाहिँ यस्तो भन्छ हो यो चाहिँ गाईबस्तुलाई खानासाना खुवाउने है अनि यहाँ चाहिँ स्विमिङ पुल पनि छ गाईबस्तुको लागि हाम्रो लागि होइन फेरि पुरै बााउन्ड्री बााउन्ड्री बनाएर अब बाँकी काम अझै प्रोसेसिङमै छ हामी फेरि आउनेछौँ हामी फेरि भेट्नेछौँ आजको ब्लगमा हामी स्पेसली चारजना छन् हरि सर म महेश सर अनि हाम्रो गोकुल सर हामी त कहीँ छुट्दैन हामी कहीँ छुट्दैनौँ स्कुटीमा पनि हामी हुन्छौँ बाइकमा पनि हामी हुन्छौँ सबै चखौरा दाङ यदि आउनु भएको छैन भने एक दुईचोटि आउनुहोस् होइन अझै अपडेट हुँदै गर्दैछ कन्स्ट्रक्सनको फिगर मैले देखाएँ तपाईँहरूलाई नोटिस गर्न सक्नुहुन्छ अनि यो थारू सम्बन्धी केही जान्नु भएको छैन अझ जान्न मन छ भने यहाँ आउनु यहाँ आउँदा चाहिँ हुन्छ है धेरै आइडिया आउँछ सो आजको भ्लग हामी यहीँनिर एन्डिङ गर्छौँ भेटौँला फेरि बाई बाई माई नेक्स्ट अफिसियल भ्लगमा बाई बाई धन्यवाद।